उठेर खुकुरी प्रहार गरे, पञ्च हतियार खुकुरी निकालेर प्रहार गरिहाले, हानिहालेपछि अनि आफ्नो श्रीमतीले त्यसो नगर भनेर जगाएर बसिरहेको थियो। हो, श्रीमती त्यहाँ नजिक बसिरहेको थियो, त्यसो नगर भनेर उठ्न बित्तिकै उसलाई खम्मै हानेर लछार्दै बाहिर निकालिहाले। यहाँनिर यहाँनिर चेली चाहिँ यहाँ बसेको थियो, आमा आमा कहाँ ज्वाइँ यहाँ आमा भित्र, जुन अब समाज समाज एकता यहाँ एकजना बसिराख्नु भएको थियो, बाँकी आउने कुरा बाँकी मान्छेहरू आउने कुरा क्रम जारी थियो। कुरा सुरु भयो, अब केमा तिमीहरू त्यसरी बात विवाद भयो, ज्वाइँ साहेब तपाईँ पाहुना मान्छे हो, अब आइन्दादेखि चाहिँ हर पल हर दिन हर समय तपाईँहरू विवाद गरेर चल्दैन, मिली मात्रै गर्नुपर्छ भनेर सुरु मात्रै गरेको थियो। उठेर खुकुरी प्रहार, पञ्च हतियार खुकुरी निकालेर प्रहार गरिहाले, हानिहालेपछि अनि आफ्नो श्रीमतीले त्यसो नगर भनेर जगाएर बसिरहेको थियो। हो, श्रीमती त्यहाँ नजिक बसिरहेको थियो, त्यसो नगर भनेर उठ्न बित्तिकै उसलाई खम्मै हानेर लछार्दै बाहिर निकालिहाल्यो। यहाँ पुगिसक्दा उहाँको रागाको ब्लड झरे, यहाँ ब्लड यहाँ यसरी पसारिसकेको अवस्थामा यहाँका हाम्रो अग्रज शिक्षक हाम्रो धनरूप भनेर हरिन्द्र भनेर चिनिने धनरूप फ्याक आइसकेपछि उहाँलाई पनि खुकुरी प्रहार गर्नुभयो, अनि उहाँले विदेशबाट ल्याएको टर्च लामोले उसले रोक्दाखेरि अनि ऊ पनि डिलमुनि झरेपछि मात्रै ससुरा बाबी बाँच्ने मौका पायो। यहाँ चाहिँ खुनहरू धेरै थियो, खनिएर पुरिएको छ, यहाँ तल प्लटहरू प्रशस्तै यो तल पुरेको, अनि यसै ओह्रालो चाहिँ प्रहार भयो है। खुकुरी त ऊ पर पुगिरहेको थियो अरे, पेड यतै तल झरिरहेको, त्यसो भएर मात्रै बाँच्यो, नभए धेरैजना मर्ने, धेरैजना मर्ने, यस्तो निर्ममतापूर्वक हत्या भएछ। खुकुरी ऊ तल पुगिरहेको भेट्यो, बेड यता फरक, खुकुरी भत्केर पर गयो, बेड यता फ्याँक्यो। यहाँसम्म त्यो जुन उहाँको श्रीमतीलाई त भित्रै काटेको हो, यहाँनिसम्म निकाल्दासम्म काट्यो, यहाँ पुग्दा उसको सास गएको थिएन, अनि हाम्रो धनरूपलाई पक्रिनु भयो अरे, मलाई मार्यो भनेर पक्रिँदाखेरि अनि उसलाई बोकेर पुऱ्याउँदा ओर्दा 15 मिनटपछि उहाँको प्राण गयो, यहीँबाट प्रहार भयो भनेपछि भित्रैदेखि काट्दै निकालेको अनि आस्तै थिएन थिएन त्यस्तो भएको। यो नामै असफल भन्ने यो नरधोजले यस्तोसम्म आरुगोटीमा चाहिँ निर्ममतापूर्वक हत्या गरेको छ। उहाँको चाहिँ श्रीमती हो, हाम्रो पनि छोरी चेली हो, एउटा बच्चासहित रहेको यो बच्चाको लापत्ता हुने गरी त्यसले त्यसो गरेको छ। तुरुन्तै यसलाई चाहिँ आजसम्ममा पक्राउ गरेर यसलाई एकदम कानुनको डाहारमा उभाएर कडाभन्दा कडा यसलाई चाहिँ जाहेर छ। तुम्बेवाको इलाका प्रहरी कार्यालयमा उहाँ र हाम्रा मिकलाजुङमा रहेको रवि इलाका प्रहरी कार्यालयको टोलीले जाहेर छ, स्थानीयवासी पनि छ, एकदम सहयोगमा छ। अहिले भर्खर रवि इलाका प्रहरी कार्यालयको गाडी यसो निस्किनु भएको छ, जाहेर छ, एकदम खोजी तलास जाहेर छ। हो, र यो यत्तिकै खोला खोला चाहिँ भाग्दै फरार हुँदै कहीँ गल्ली गल्फा निस्केको थियो भने यहाँ वरिपरि रहने कुनै हाट बजार गल्ली गल्फा गर्ने वस्तु भाउ वन जङ्गल गर्नेले भेट्नुभयो भने यसलाई पक्रेर पाता फर्काएर तुरुन्तै सम्बन्धित निकायमा खबर गरिदिनु हुन पनि म राति खोज्नु जानु भएछ नि, घटेको कति समयपछि लगत्तै तर यो गाउँको अन्तिमतिर एकदमै कुकुर धेरै भुक्दै गरेको अवस्थामा यो ओह्रालै प्रहार भयो, भाग्यो। अब यहाँ मान्छे मर्ने स्थिति छ, त्यतातिर लडाइँ गर्नुपर्ने भयो, तुरुन्तै त्यसलाई खोज्न सकिएन, मान्छे बिरामीले बचाउनु उनीहरू चाहिँ अब त्यतै भाग्ने, हामी खोज्ने टससँग हुन्छ, उसले टस हेर्दै लुक्यो होला, हजुर हिजो ल धन्यवाद छ मिडिया सर। दर्शकबिन, श्रीमानले रक्सी खाएर आँखा नदेखेपछि श्रीमतीलाई बारम्बार कुटपिट गर्ने गर्थे,
त्यही क्रममा श्रीमतीलाई थाहा थिएछ कि अब यो श्रीमानसँग मेरो जिन्दगी चल्दैन, कुनै न कुनै दिन यो श्रीमानले मलाई मार्छ होला भन्ने शङ्का लागेको कारणले गर्दा श्रीमती माइत आएर बसिन् र माइती पक्षले पनि धेरै पटक मिलाउने कोसिस गरे। बल्ल बल्ल बिहे भएको ज्वाइँ छोरीको घर राम्रो होस् भनेर धेरै पटक मिलाउने कोसिस गरे, तर मिलाउँदा मिलाउँदै पनि ससुरालीमै आएर श्रीमानले श्रीमतीको विवश रूपमा हत्या गरिदिए। हत्या पनि यसरी गरे कि यहाँका स्थानीयवासीले मानव प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिएअनुसार आँखा साँखा निस्किने गरी अनि दुई चार पटक मानव टुक्रा टुक्रा हुने गरी श्रीमतीलाई कुटे काटे, त्यसपछि सासूलाई पनि काटे र जो यहाँको चाहिँ स्थानीय हुनुहुन्थ्यो बुद्धिजीवी महेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई पनि निर्घात रूपमा खुकुरी प्रहार गरेको कुरा यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबहिनी, आज हामी यो पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरु बट्टेबाट यो एकदमै दुःखलाग्दो एकदमै डरलाग्दो घटना तपाईँहरूमा सार्वजनिक गरिरहेका छौँ र अहिले सोही ठाउँमा आएर यहाँका स्थानीयवासीसँग घटनाको विस्तृत जानकारी लिइरहेका छौँ। सबैभन्दा सुरुमा दाजुलाई नमस्कार। नमस्कार सर। त्यो घटना कति बजीतिर भयो? यो चाहिँ लगभग 26 गते पुसको 26 गते बेलुका अन्दाजी 7 बजीतिर यो घटना घट्यो। यो घटना घट्नुभन्दा अगाउ यो हाम्रो चेलीले एकदम निर्मन्दपूर्वक यहाँ उहाँले काटाइ खाएर चाहिँ यहाँ हत्या भएर मर्नु परेको छ। यो आँखाहरू पनि निकालियो। एकदम निर्मन्दपूर्वक उहाँको हत्या भएको छ। सकेसम्म अब घाँटी छिनाउने, अब नसक्दा रहेको ठाउँहरू कुनै बाँकी नरहेकन निधारसहित काटेर आँखा शुद्ध निकालेर उहाँको निर्मन्दपूर्वक उहाँको हत्या भएको छ। र यो कुरा विगतदेखि नै हाम्रो चेली मानव हो, मानवको अलिअलि करि कमजोरी गल्ती हुन्छ, त्यसलाई महसुस गरेर श्रीमान श्रीमती तुम्बिया गाउँपालिकामा बिहे गरेर जानुभएको हाम्रो ज्वाइँको नाम चाहिँ असफल नर्दोष भनेर चिनिने नर्दोष कुरुङबाङले चाहिँ जहिले पनि घरमा घरेसी मामलो एकदम घरेलु हिंसा कुटपिट गरिराख्ने, कुनै कसैसँग बोल्न नदिने, बोल्न नदिने, त्यो चाहिँ तेरै श्रीमान तेरै लोक्ने भनेर देखाएर पुरै चाहिँ अब त्यहाँ चाहियो अनुसन्धान गर्ने होइन, एकदम कुटिनैहाल्ने, जहिले सुकै बाहिर फेर निस्केपछि मापास गरेर श्रीमतीलाई नै अचानो बनाउनु पर्ने, कुट्नुपर्ने, त्यस्तो हुँदाहुँदा सहेर बस्यो हाम्रो चेली। र गत साल चैतमा वाद विवाद भएपछि आए यहाँ, हामी बाउ माइती गाउँ समाज सबै बुद्धिजीवी भएर मिलेर बस्नुपर्छ भनेर हामीले मनाएर फकाएर पठाउने काम गऱ्यौँ। फेरि पनि गयो, दुई चार दिन बसेपछि फेरि त्यसरी कुटपिट गर्ने गर्दै आउँदै गर्दाखेरि यसचोटि चाहिँ अब यहाँ चाहिँ लगभग पुसको 25 गते बेलुका नानी लगेर गएको थिएछ, नानी लिएर आएर अनि 26 गते चाहिँ म नार्ता बनाउनु 24 गते आयो, 25 गते नार्ता बनाउनु जान्छु भनेर गयो, 26 गते नार्ता बनाउनु जान्छु भनेर रहीबाट बच्चै लिएर आएर यहाँ 26 गते बेलुका लो अब तिमीहरू मिली म त गर्नुपर्छ भनेर यहाँ बाबु माइतीले पनि गाउँका अग्रज बुद्धिजीवीहरू बोलाएर सहजीकरण गरिदिउँ, यिनीहरूको वाद विवादको के हो त भनेर बुझ्नको लागि यहाँ भर्खर बेलुका 6:30 बजे टाइमतिर भेटघाट हुने, त्यसमा यहाँका समाज अग्रज हाम्रा आरुबटेको साबिक 4 नम्बरको महेन्द्र श्रेष्ठ आई मात्रै पुगेको थियो र अलिअलि सुरुवात हुँदै थियो, किन विवाद गऱ्यौ तिमीहरू भनेर भन्न सुरुवात गर्दा मात्रै उहाँले 81 आएर चाहिँ पञ्च हत्तेर खुकुरी प्रहार गरेर महेन्द्र श्रेष्ठ त्यहाँका पञ्च भलात्मीलाई नै प्रहार गरेपछि अब ऊ उठेर त्यसो नगर भन्न लाग्दा श्रीमतीलाई नै 81 हत्या गरेर किचनबाट हत्या गर्दै निकालेर बाहिर निकालेर यो दृश्य हेर्न सक्नुहुनेछ। यहाँ एकदम उहाँलाई बाहिर निकालेर खुकुरीले हानेर तेर्साएको ठाउँहरू छ, त्यस्तो गरेर यहाँलाई निर्ममतापूर्वक हत्या गरेर मारिएको छ। यो असफल भन्ने नर्दोषलाई आजसम्म खोजी तलास भएको छैन, खोजी तलास तमाम भइराखेको छ, अहिलेसम्म फेला परेको छैन, यसलाई चाहिँ पक्राउ परेको छैन, यसलाई चाहिँ तमाम हाम्रा मिक्लाजुङका रवि इलाका प्रहरी कार्यालयको जाहेर एकदमै जाहेर छ, खोजी तलास छ। यो प्रदेशसम्मको भए डकसम्मको टोली हुन्थ्यो, त्योसम्म अहिले भइराखेको छैन र यो जीवे कुकुर परिचालन भएको छैन र एकदम खोजी कार्य जारी छ र यसलाई तुरुन्तै भेटियो भने पक्रेर यसलाई चाहिँ आरुबटीले धेरै पटक चाहिँ
नौजना हत्याकाण्डसम्म भोगेको छ यो आरुबोटेले, अझै पनि यो लान्छना यो आरुबोटेले भोग्नु परेको छ। यो नर्दोष भन्ने कुरुङबाङलाई भेटियो भने नेपाल सरकारले नीति र कार्यक्रम र भेटेको सम्मान नभएर यसलाई अझै बढी, हिजो विगतमा यहाँ पिता पुर्खाले घोडा कुदाएर हिँड्थे त्यो घोडालाई हान्ने चाबुकहरू हुन्थ्यो, त्यस्ता चाबुकहरू नीति नियममा मिचेर त्यसलाई दिनमा दुई चार कोरा हालेर त्यहाँ कारागारमा लगेर दाल भात मात्रै खुवाएर राख्ने होइन, त्यसलाई यो हाम्रो चिलेले कसरी निर्ममतापूर्वक हत्या गरेको छ त्यसलाई पनि यो मैले यसो गर्नु हुँदैन भन्ने कन्सेप्ट हुने गरी नेपाल सरकार यसलाई कारवाहीमा एकदम दायरमा उभाएर यसलाई दिनुपर्छ, यो हाम्रो मान्यता हो। र आरुबोटेले धेरैचोटि यो निर्ममतापूर्वक हत्या सहेको छ, यहाँ नौजना हत्याकाण्डसम्म पनि हामीले भोगेका छौँ। हामी त्यतिखेर यहाँ वडामा सरकार थियौँ, हामी घोपासम्म लगेर पोस्टमार्टम गऱ्यौँ, त्यहाँ हामीलाई झन्झने त्यहाँ हात्तीले दाएको उहाँको आफन्तर आएर हामीलाई हस्पिटलमै घेराउ गरेर झन्डै मारे, हामी भाग्यौँ। यो छलमर बुधबारेको सेनाहरूले हामीलाई जोगाउनु भयो, हामी यस्तो यस्तोमा छिर्दै आउँदा हाम्रो आरुबोटेले धेरै भोगेका छन्। यसमा एकदम यो असफल नर्दोष भन्ने कुरुङबाङलाई चाहिँ यसलाई चाहिँ कडाभन्दा कडाई, यसलाई सकेसम्म चाहिँ मृत्यु नभए यसलाई चाहिँ एकदम तडपी तडपी यसलाई हाम्रो चेलीलाई कसरी हत्या गरेको छ त्यसरी नै यसलाई नेपाल सरकार यसलाई एकदम चासो गरेर यसलाई प्रत्येक दिन यसलाई चाहिँ दाल भात होइन कोरा लगाएर यसलाई कानुनीको डायरमा उभाउनु पर्छ भन्ने हाम्रो माग हो। हजुरले थोरै सोध्न चाहे, जस्तो यहाँको बहिनीको नाम के पो भन्नुभयो? यहाँको बहिनीको का गोमा कान्छी माया भन्ने गोमा फ्याक, गोमा फ्याक लिम्बू होइन? हजुर हजुर। उहाँलाई त पटक पटक यो खालको व्यवहार भएपछि उहाँ माइतमा शरण लिन आउनु भएको रहेछ, उहाँले कहिले पनि भन्नु भएन कि मेरो श्रीमान चाहिँ मेरो श्रीमान भोलि गएर मेरो ज्यान लिन सक्छ, सायद उनले त त्यो अनुमान गरिसकेको थिइन होला होइन, त्यही भएर पनि उनले म चाहिँ उहाँसँग जान नचाहेको हो कि भन्ने। अब उहाँले त हर दिन हर पल उहाँले कुटाइ खाइराख्नुपर्ने श्रीमानको, तर उसले सम्झेको थियो होला अब एकछिन आरिस गर्ने कुट्ने भरे माया गर्ने त्यही सम्झेर मलाई ज्यानै लिन्छ त सम्झिनु भएको थिएन, तर मेरो भविष्य दीर्घायुसम्म मेरो चल्दैन भनेर उहाँले महसुस गरिसकेको थियो। र हिजो 26 गते बेलुका बस्दा चाहिँ सकेसम्म आफ्नो बाटोमा जाने, म मेरो बच्चा लगे पनि उसलाई बाबुलाई छोडिदिने आफ्नो बाटोमा जाने भन्ने मनस्थितिले यहाँ गाउँका अग्रज समाज बुद्धिजीवीहरूलाई बोलाएर त्यो बहस गर्ने हिजो शर्तबन्ध रहेको थियो, र सुरु हुनु बित्तिकै उहाँले कटाइ खाएर निर्ममतापूर्वक उसको हत्या भएर उसले ज्यान फाल्नु पर्ने। सासुआमाको त के दोष? सासुआमा अब यहाँको हाम्रा यहाँ यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेको साबीको 3 नम्बर पेकुवाको हाम्रो हरिन्द्र फ्याक धनरूप फ्याक हरिन्द्र भनेर चिनिने उहाँ नआउनु भएको भए उहाँका ससुरालाई उसले एकदम टार्गेट ससुरालाई पनि मार्ने नै हो, तर उहाँ आउनु भएर उहाँ बाँच्नु भयो र सासुलाई सकेसम्म अब खुकुरी हान्दै गर्दा खुकुरी फुक्लेर भाग्यो गयो र पनि उसले डन्ठा मुङ्ग्रोले कुटेर सासु आमालाई पनि अहिले एकदमै बाँच्ने अवस्था उहाँको 100% मात्रै छ हस्पिटलमा। भनेपछि यहाँ छोरीको अन्तिम दाह संस्कार गरि नसक्नु के अरे दाह संस्कार सक्न नपाउँदै आमाको पनि केही हुन्छ, शङ्काजनक छ, एकदमै शङ्काजनक छ, शङ्काजनक छ। यस्तो गर्ने मान्छेलाई आफ्नो श्रीमतीलाई गल्ती गरी कमजोरी थियो होला, तर मानव हो मानवको गल्ती हुन्छ त्यो मात्रै नसम्झेर सेम निर्दोष आफ्ना कर्मको सासु ससुरा आमा बुवालाई उसले मार्नुपर्ने के थियो? यस्तो मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ नेपाल सरकार। म यहाँबाट अनुरोध गरेँ मिक्लाजुङ 3 नम्बर आरुबोटेकै तर्फबाट, सम्पूर्ण आरुबोटेवासीकै तर्फबाट यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, यो मा आरुबोटेवासीको तर्फबाट। र जस्तो जुन यो नर्दोष लिम्बू चाहिँ अहिले फरार छ कसैले देखे भने तपाईँ के भन्न चाहनुहुन्छ? यो यसलाई कसैले चिन्नुभयो भेट्नुभयो भने अब कुनै गल्ली गल्फा हिँड्दै यात्रा गरिराखेकोमा भेट्नुभयो भने कुनै वन जङ्गल गल्ली गल्फा हाट बजार हिँड्ने घाँस दाउरा गर्नेले भेट्नुभयो भने यसलाई पक्रेर पाता फर्काएर तुरुन्तै सम्बन्धित निकायमा जानकार गराइदिनु म अनुरोध गर्दछु, सम्पूर्ण यहाँ वरिपरि रहनुहुने कसैले भेट्नु हुने महानुभावले। जस्तो म यहाँ दाजुसँग पनि सोधेँ है, तपाईँ यो घटना हुँदाखेरि तपाईँ चाहिँ आउनु भएको थियो कि थिएन? म चाहिँ होइन, यो घटना चाहिँ मेरो बिहान मात्रै सुनेँ, बिहान आउँदा चाहिँ अवस्था के? बिहान पनि म आएन होइन, अहिले मात्रै आएँ, अहिले मात्रै आएँ भनेपछि तपाईँले त्यति कुरा थाहा भएन। उहाँहरूको यो पारिवारिक अवस्था पहिला त्यो अवस्था पनि म यहाँ भर्खर आएर मात्रै बस्दैछु, एकदम नराम्रो उहाँको पारिवारिक सम्बन्ध एकदम नराम्रो। नर्दोष भन्ने तपाईँहरूको ज्वाइँ भनौँ, उता गाउँमा चाहिँ कस्तो किसिमको? एकदमै नराम्रो, गाउँमा उहाँको पुलिस प्रशासनमा रेकर्ड, हरेक तह तहको रेकर्ड छ उहाँसँग,
उहाँले आमै कुट्न बाँकी राखेन, बाबै कुट्न बाँकी राखेन, गाउँघरका युवा साथीहरू एकजना बाँकी राखेन उसले कुट्नलाई, आफूले पनि कुटे खानुमा पछि परेन, हरेक तह तहको रेकर्ड छ उहाँसँग। एकदम बाबु त कुटेरै नै लगभग शेष काट्यो भन्नेसम्म बुझिन्छ, त्यो अलिक टाढो पर्छ, थाहा भएन, तर नभएको कुरा त बोल्दैन, त्यहाँ समाज सरसिमेकले बोल्दा बोलेको सुनवाईमा आउँदा चाहिँ यसले बाबु पनि लगभग हो हो गुरुमाले पनि भन्दै हुनुहुन्छ, त्यस्तो मान्छे हो यो, एकदमै नकारात्मक, उसले एकदमै फटा मान्छे, उसले अब यहाँ हिजो निर्ममतापूर्वक आफ्नो श्रीमतीले हत्या गरेर माऱ्यो, तर यहाँ गुवा हाई गुवा नपाएको भए सेम आफ्नो ससुरालाई पनि मार्ने नै हो, सासु आमा त मर्ने गतिविधिमै छ अहिले, 100% मात्रै छ मार्ने, यो मान्छे खराब हो, एकदम खराब हो, यसलाई चाहिँ कुनै हालतले कारागारमा लगेपछि यसलाई म मान्छे हो, म मानव हो, मैले दानवको व्यवहार गरेँ, यो गर्नु हुँदैन भन्ने कन्सेप्ट हुने गरी नेपाल सरकारले यसलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ, यो हाम्रो माग हो।